नमस्ते यहाँहरु सबैजनालाई यस भिडियो हेरिरहनु भएको सम्पूर्ण दर्शक मित्रहरुलाई र आज चाहिँ मैले बिल्कुलै फरक तरिकाको भिडियो बनाउने कोसिस गरेको छु। आजदेखि चाहिँ अलिकति फरक तरिकाले हरेक दिन जसो चाहिँ केही न केही एउटा सानोतिनो कथाहरु उपस्थित गराउने छु, प्रस्तुत गर्ने छु र त्यस कथाबाट चाहिँ केही न केही इम्पोर्टेन्ट कुराहरु, महत्त्वपूर्ण कुराहरु तपाईहरुले थाहा पाउनुहुनेछ, सिक्न सक्नुहुनेछ भन्ने कुरा मैले अनुभव गरेको छु, विश्वास गरेको छु। र आज चाहिँ मैले संस्कारको बारेमा केही कुराहरु गर्न चाहन्छु। संस्कार भन्नाले हाम्रो पुर्खाले गरिरहेको कामहरु, पुर्खाले गरिरहेको विभिन्न व्यवसायहरु र पुर्खाले गरिरहेको जुन मानिरहेको चाडपर्वहरु हैन, त्यसै गरेर कतिपय ठाउँहरुमा पुराना चाडपर्वहरु, संस्कृतिहरु जसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर अहिलेका युवा पिढीहरुले पनि त्यो पुरानो संस्कारलाई चाहिँ अझै पनि मानिरहेको छ। यो कुराहरु चाहिँ कसरी उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ म यो सानो कथाबाट स्पष्ट पार्न चाहन्छु। एकचोटी मनोवैज्ञानिकहरूले चाहिँ एउटा रिसर्च गरेछन्। उनीहरूले चाहिँ मान्छेमा संस्कारको हस्तान्तरण कसरी हुन्छ त भन्ने कुरा चाहिँ एउटा बाँदरको एक्सपेरिमेन्टबाट हेरेको छ हैन। 5 वटा बाँदर एक ठाउँमा राखेको छ जहाँ चाहिँ एउटा सानो जंगल थियो र त्यो जंगलमा चाहिँ केराको बोटहरु थियो, किनभने बाँदरलाई एकदमै मन पर्ने फल मध्येमा केरा पर्दछ र त्यो केराको फल जुन केराको घारीमा चाहिँ उनीहरुलाई 5 वटा बाँदरलाई चाहिँ एकै ठाउँमा राख्थ्यो। त्यहाँ चाहिँ कतै भाग्ने ठाउँ नमिल्ने तरिकाले राख्यो र सीसी क्यामेराहरु पनि ठाउँ ठाउँमा जडान गरेको थियो। र त्यो पाकिरहेको केराको माथिपट्टि चाहिँ उनीहरुले जुन मनोवैज्ञानिकहरुले चाहिँ चिसो, एकदमै चिसो बरफको पानी चाहिँ राख्ने एउटा सिस्टम त्यहाँ बनाएको थियो। जब बाँदरहरु त्यो केरा निकाल्नको लागि त्यो रुखमा चढ्न थाल्छ तब त्यो पानी चाहिँ, चिसो पानी चाहिँ झरेर सबै बाँदरहरुलाई भिज्ने गर्थ्यो। यो किसिमले चाहिँ सिस्टम तयार गरेको थियो। र बाँदरको स्वभाव त्यही नै हो हैन। केरा देखेपछि झम्टिहाल्ने। जब एउटा बाँदर झम्टेर त्यो केरा निकाल्न गए तब त्यो रुख हल्लिएर त्यो पानी चाहिँ माथिबाट तल झरेर सबै बाँदरलाई भिज्थ्यो। फेरि त्यो बाँदर झम्टेर गयो, फेरि त्यस्तै भयो। जति चोटी माथि चढ्न थाल्यो, जति चोटी केरालाई झम्टिन गयो, त्यति नै त्यो चिसो पानी चाहिँ झर्ने गर्थ्यो र सबै बाँदरलाई भिज्थ्यो। त्यसले गर्दाखेरि चाहिँ बाँदरहरुलाई, अरु बाँदरहरुलाई रिस उठेर त्यो बाँदरलाई कुट्थ्यो। अब त्यसैगरी दोस्रो बाँदरले पनि प्रयास गर्यो, फेरि त्यसमा पनि त्यस्तै भयो, पानी झर्यो, पानीले भिजेपछि फेरि त्यसले पनि कुटे खायो। त्यस्तो गर्दा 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 केही समयसम्म चाहिँ वैज्ञानिकहरुले के पत्ता लगायो भन्दाखेरि अब केही समयपछि चाहिँ त्यहाँ केरा पाकिरहेको छ तर कुनै पनि बाँदरहरुले त्यो निकाल्ने प्रयास गरेन। किन भन्दाखेरि त्यो निकाल्न खोज्यो भने चिसो पानी झरेर सबैलाई भिज्छ, जाडो हुन्छ भन्ने उनीहरुलाई लाग्यो हैन। अनि एउटाले पनि प्रयास नगर्ने, अर्कोले पनि प्रयास नगर्ने, पाँचै जनाले प्रयास नगर्ने, पाँचै वटा बाँदरले चाहिँ प्रयास नगर्ने। त्यसपछि केही समयपछि मनोवैज्ञानिकहरुले 5 वटा बाँदरमा एउटा बाँदर निकाले र अर्को नयाँ बाँदर हाले। अब नयाँ बाँदरले त्यहाँको सिस्टम थाहा छैन, त्यहाँको चाहिँ संस्कार थाहा छैन के हुन्छ भन्ने कुरा, किनभने बाँदरको स्वभाव त्यही नै हो, केरा देखेपछि झम्टिहाल्ने। त्यो नयाँ बाँदर पनि केरा निकाल्न भनेर जब झम्ट्यो, पहिला जस्तै त्यो चिसो पानी झर्छ भनेर त्यो बाँकी 4 वटा पुरानो बाँदरहरुले चाहिँ उलाई कुट्थे। जतिचोटी झम्टन खोज्यो उतिचोटी कुटै खान्थ्यो। त्यसपछि त्यो बाँदर पनि चुप लाएर बसे। त्यस्तै गरी फेरि अर्को पुरानो एउटा निकालेर फेरि अर्को नयाँ थपे। फेरि त्यसमा पनि उले त्यस्तै सिक्यो। त्यस्तै गर्दै गर्दै वैज्ञानिकहरुले, जुन मनोवैज्ञानिकहरुले 5 वटा पुरानो बाँदरलाई निकालेर 5 वटा नयाँ बाँदर त्यहाँ सामेल गराइसक्यो। अब चिसो पानीको आवश्यकता पनि परेन, किनभने त्यो रुखमा चढ्दाखेरि, त्यो केरा निकाल्न खोज्दाखेरि कुटै खान्छ भन्ने मात्रै थाहा छ उनीहरुलाई।
तर किन कुटै खान्छ भन्ने कुरा उनीहरूलाई थाहा छैन, कसैले पनि थाहा छैन। कुट्ने बाँदरले पनि थाहा छैन र कुटै खाने बाँदरले पनि थाहा छैन। किन भन्दाखेरि यो पहिला सुरुवातमा चाहिँ केरा टिप्न जाँदाखेरि चिसो पानीले भिज्छ भनेर निकालेन 5वटा बाँदरले चाहिँ यो थाहा भयो। तर पुरानो बाँदरलाई थाहा भयो पनि नयाँ बाँदरलाई थाहा छैन किन चाहिँ त्यहाँ चढ्नु हुँदैन, त्यहाँ चढ्यो भने कुटै खान्छ भन्ने मात्रै थाहा छ। किन कुट्छ भन्ने कुरा पनि थाहा छैन, कसैले पनि थाहा छैन। त्यस्तो गर्दा गर्दै त्यो बाँदरहरू चाहिँ त्यहाँ जति पनि बाँदरहरू आउँथ्यो त्यो पाकेको केरा देखे पनि त्यहाँ चढ्न सक्दैन थियो, चढ्न दिँदैन थियो। कुनै नयाँ बाँदर आएर चढ्न खोज्यो भने उसलाई पनि कुटेर त्यहाँ चढ्न दिँदैन थियो। यसरी चाहिँ बाँदरहरूले आफ्नो संस्कार बनाउँदो रहेछ भन्ने कुरा मनोवैज्ञानिकहरूले पत्ता लगाए। अब यही कुरा मान्छेमा पनि लागु हुन्छ। कसरी लागु हुन्छ त भन्दाखेरि हामीले विभिन्न चाडबाडको कुराहरू गरौँ अथवा कुनै चिजहरू हुन्छ जस्तो छौपटी प्रथा हैन, त्यो किसिमको प्रथाहरू पहिला पहिला सती प्रथाहरू हुन्थ्यो हैन। यस्तै विकृति विसङ्गतिका प्रथाहरू पनि छन्, अझै पनि छन् कतिपय ठाउँहरूमा नेपालमा। त्यसै गरी शिवरात्रि जस्तो पवित्र चाडमा पनि विकृति फैलाइरहेको छ। यो किन भइरहेको छ भन्दाखेरि हामीभन्दा अग्रजहरूले, समाजका अग्रज व्यक्तित्वहरूले चाहिँ त्यही किसिमको संस्कार हामीलाई हस्तान्तरण गर्नुभएको छ। हामीलाई थाहा छैन त्यो संस्कार कसरी उत्पन्न भयो, त्यो संस्कार कसरी हामीमा आइपुर्यो हैन। त्यो संस्कार हुनुको पछाडि के छ कारण, त्यो कारण हामीलाई थाहा छैन। हामी दसैँ तिहार मनाउँछौँ, के को लागि मनाउँछौँ भन्दा रमाइलोको लागि मनाउँछ। तर वास्तविकता के छ त त्यो चाडको, त्यो हामीले मनाउनुको उद्देश्य के छ, कारण के छ, त्यो हामीलाई राम्रोसँग थाहा छैन। त्यसैले गर्दाखेरि यो 5वटा बाँदरको जस्तो हैन 5 मंकी थ्योरी भन्छ यसलाई, यो 5 मंकी थ्योरीमा जस्तै हामी मान्छेमा पनि लागू भइरहेको छ। त्यसैले गर्दा यो किसिमको बाँदरको जस्तो स्वभाव हामी मानिसमा पनि छ, तपाईमा पनि होला, ममा पनि छ, हरेकमा छ। यो समाजमा सबैसँग छ यो किसिमको स्वभाव। कतिपय कुराहरू विशेष गरेर नारीहरूको लागि हैन, नारीलाई चाहिँ बिहे गरिसकेपछि श्रीमानको घर जानुपर्छ, श्रीमानको कुरा मान्नुपर्छ, श्रीमानको सारा कुराहरू चाहिँ उनले सम्हाल्नुपर्छ भन्ने कुरा चाहिँ यो परापूर्व कालदेखि नै चलिआएको चलन हो। यो चाहिँ नयाँ होइन हैन। त्यसैले गर्दाखेरि यसमा पनि केही होला, त्यो कारण हामीले खोज्न सकेनौँ कि कारण खोज्ने प्रयास गर्नुपर्छ। जब कारण पत्ता लगाउँछौँ तब मात्र हामीले त्यो संस्कारको बारेमा राम्रोसँग थाहा पाउन सकिन्छ। र यही कुरालाई म बिजनेसको कुरासँग पनि जोड्न चाहन्छु। जस्तो कि परिवारमा कुनै व्यापारीको परिवार हो भने उसले व्यापारै गर्छ, व्यापारीको घरमा व्यापारीको सन्तानले व्यापारै गर्छ, शिक्षकको सन्तानले शिक्षा दिने कामै गर्छ। त्यसैगरी ड्राइभर काम गर्नेको परिवारमा ड्राइभरै बन्छ। विशेष गरेर सबैमा लागू नहोला तर अधिकांश त्यो हुन्छ भने। अब हामी एउटा नेटवर्क मार्केटिङ गर्दैछौँ, डिएक्सन कम्पनीमा नेटवर्क मार्केटिङ गर्दैछौँ। अब यसको बारेमा त हाम्रो पुर्खालाई थाहा छैन, हाम्रो चाहिँ अग्रज परिवारलाई थाहा छैन। अनि यो कुरा हामीलाई चाहिँ राम्रोसँग एडजस्ट हुन अलिक गाह्रो हुने रहेछ। र हामीले कतिपय साथीहरूले भन्ने गर्छ कि यो बिजनेस गर्नुपर्छ, नेटवर्क मार्केटिङ गर्नुपर्छ, नेटवर्क मार्केटिङ बिजनेस गर्नुपर्छ हैन, सेल्स गर्नुपर्छ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ त, क्वेसन एन्सर सुन्नुहोस् है। उहाँहरूले चाहिँ भन्नुहुन्छ कि हामीलाई थाहा छैन, अब हाम्रो बाउबाजेले पनि यो गरिरहेको छैन, हाम्रो अग्रजले पनि यो गरेको छैन, हामीले कसरी गर्ने, यो सम्भवै छैन होला। विदेशतिर त अब पहिलादेखि चलिरहेको बिजनेस हो, त्यसले गर्दाखेरि उनीहरूले राम्रोसँग गर्न सके, तर नेपालमा त त्यो छैन। यो कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ। अब यसमा पनि के भयो भन्दाखेरि यो 5 मंकी थ्योरी चाहिँ यसमा पनि लागू भयो। जब त्यो मंकीहरूले, बाँदरहरूले चाहिँ घेरा निकाल्नु खोज्दाखेरि कुटै खान्छ, तर किन कुटै खान्छ भन्ने थाहा छैन। त्यस्तै गरेर मेरो परिवारको अग्रज व्यक्तिहरूले पनि यो काम गरेको छैन, म किन गर्नु। उनीहरूले सानोतिनो व्यवसाय गरे, म पनि त्यही व्यवसाय गर्छु,
उनीहरूले जागिर खाए म पनि जागिर खान्छु भन्ने किसिमको सोच तपाईँमा जबसम्म हावी हुन्छ तबसम्म तपाईँले आफूले नयाँ संस्कार क्रिएट गर्न सक्नुहुन्न, तपाईँ परिवर्तन हुन सक्नुहुन्न। यदि तपाईँ परिवर्तन हुने चाहना राख्नुहुन्छ भने आफ्नो अग्रज परिवारले भन्दा केही नयाँ कुरा गर्नुहोस्, केही नयाँ कुराहरू, नयाँ स्किलहरू चाहिँ, नयाँ क्षमताहरू चाहिँ सिक्नुहोस्, ताकि तपाईँ आफ्नो परिवारमा अलिक छुट्टै तरिकाले आफ्नो जीवनलाई, आफ्नो लाइफस्टाइल बिताउन सक्नुहुन्छ। हामी मान्छे हो हैन, प्राणीहरूमा पनि सर्वोत्कृष्ट प्राणी भनिन्छ, तर हाम्रो स्वभाव अझै पनि बाँदरको जस्तै छ। यदि तपाईँको स्वभाव बाँदरकै जस्तो छ र तपाईँलाई त्यही मनपर्छ, त्यही ठिक लाग्छ भने ठिक छ, त्यसैमा तपाईँ रमाउनुहोस्, खुसी हुनुहोस्, ठिक छ। तर यदि तपाईँ केही नयाँ काम गर्न चाहनुहुन्छ, केही नयाँ ढङ्गबाट सोच्ने चाहना तपाईँमा छ भने 5 मङ्की थ्योरीलाई चाहिँ तपाईँले बुझ्न एकदमै जरुरी छ र त्यो पुरानो संस्कारलाई भत्काउने हिम्मत तपाईँले गर्न सक्नुपर्छ। र अबको आउनेवाला पिँढीलाई, तपाईँको हुनेवाला सन्तानहरूलाई तपाईँले कस्तो संस्कार सिकाउँदै हुनुहुन्छ, यो कुरामा पनि विशेष ध्यान दिनुभयो भने पक्कै पनि हाम्रो समाज, हाम्रो परिवार नयाँ ढङ्गबाट अगाडि बढ्न सकिन्छ। तसर्थ यो कुरालाई मनन गरौँ सबैजनाले। हस्त, नमस्ते।